युट्युब च्यानल बनाइसक्यो भन्दापछि तपाईको युट्युब च्यानलको जुन नाम हो युट्युब ट्याबमा गएर सर्च गर्दा चाहिँ त्यो आइराखेको छैन, सो गरिराखेको छैन। यो समस्या धेरै युट्युबरलाई आइराखेको हुन्छ। तपाईहरुलाई थाहा नहुन सक्छ। तपाईले युट्युब च्यानल बनाइसक्यो भन्दापछि तपाईहरुले युट्युब च्यानलको जुन किबोर्ड हुन्छ त्यो चाहिँ सर्च लिस्टमा आउँदैन, किनभने त्यो टाइप गर्दाखेरि त्यो देखाउँदैन। यो धेरैको समस्या छ र धेरै साथीहरुले मलाई चाहिँ यसको बारेमा भनिराख्नु भएको छ, यो चाहिँ कसरी चाहिँ यसलाई चाहिँ हल गर्ने भनेर। आजको यस भिडियोमा युट्युब च्यानललाई सर्च लिस्टमा ल्याउनको लागि, सो गर्नको लागि अब तपाईहरुले युट्युब च्यानल बनाउनु भयो, तपाईहरुले आफ्नो फ्रेन्ड साथीहरुलाई मेरो च्यानलको नाम यो रहेको छ, सर्च गरेर चाहिँ सब्स्क्राइब गर भन्नुभयो या चाहिँ भिडियो चाहिँ हेर भन्नुभयो, त्यतिबेला चाहिँ अब सर्चमै आउँदैन। यो समस्याको हल गर्नको निमित्त आफ्नो च्यानललाई सर्च लिस्टमा ल्याउनको लागि तपाईहरुले चाहिँ यो सेटिङ तपाईहरुले गरिसके भन्दापछि तपाईले यी किबोर्डहरु एड गरिसके भन्दापछि तपाईको च्यानल सिधै सर्च लिस्टमा आउनेछ। त्यसको लागि युट्युब च्यानलको सेटिङमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर तपाईहरुले युट्युब टाइप गरेर त्यहाँ चाहिँ त्यसलाई डेस्कटप मोडमा अन गरिसक्यो भन्दापछि वाइटी स्टुडियोमा जानुपर्ने हुन्छ। वाइटी स्टुडियोमा गइसक्यो भन्दापछि तपाईहरुले सिधै सर्च किबोर्ड भन्ने जुन हुन्छ च्यानल सेटिङमा सर्च किबोर्डमा गएर तपाईहरुले के गर्नुपर्ने हुन्छ त त्यहाँ आफ्नो च्यानलको नाम एड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले त तपाईको च्यानलको, जस्तै मेरो च्यानलको नाम इन्फर्मेसन गाइड छ। अब म यो पहिला चाहिँ सर लेख्छु, यसलाई इन्टर गर्छु। त्यसभन्दा पछि तपाईको पछाडिबाट फेरि अगाडि लेख्छु यसलाई चाहिँ, त्यसभन्दा चाहिँ यसलाई इन्टर गर्छु यसरी। त्यसभन्दा पछि टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु भए, त्यसभन्दा च्यानललाई सँगै मिलाएर फेरि चाहिँ त्यो नामलाई जुन हो त्यसरी लेख्नुपर्ने हुन्छ। यो लेखिसक्यो भन्दापछि तपाईहरुले त्यहाँ 500 वटा किबोर्डहरु चाहिँ एड गर्नुपर्ने हुन्छ। अब 500 वटा किबोर्डहरु एड गरिसक्यो भन्दापछि त्यसभन्दा पछि त्यो तपाईहरुले ल्याइसकेको केही समय भन्दापछि 4-5 घण्टा बित्दै तपाईको च्यानल के हुन्छ त सर्च लिस्टमा आइहाल्छ। अब च्यानल जुन तपाईले क्रिएट गर्नुहुन्छ, च्यानल बनाउँदाखेरि ध्यान के दिनुपर्ने हुन्छ भने तपाईले जुन नामको च्यानल बनाइराख्नु भएको छ त्यो नाम चाहिँ अरु कसैले पनि नलिएको हुनु पर्यो। त्यसभन्दा पछि मात्र तपाईको च्यानल सर्च लिस्टमा एकदम छिटो र फास्ट आउने चाहिँ सम्भावना बढी हुन्छ। यसरी आफ्नो च्यानललाई चाहिँ तपाईले सर्च लिस्टमा केही सेकेन्डमै ल्याउन सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला। यस्तै किसिमको नयाँ भिडियोहरुको नोटिफिकेसनहरु प्राप्त गर्नको लागि तपाईले चाहिँ अन गर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नु होला, भिडियोलाई धेरैमा शेयर गर्नु होला। आजको भिडियोमा यति नै, फेरि मिल्नेछु अर्को नयाँ भिडियोमा।